अब बुझ्नुपर्ने कुरा के हो भने ओभरहेड भनेको के हो त भन्दाखेरि ओभरहेड भनेको हाम्रो सम्पूर्ण इन्डाइरेक्ट कस्टहरुको समलाई हैन इन्डाइरेक्ट कस्टहरु नै के हुन्छ ओभरहेड हो भनेर भनिन्छ र इन्डाइरेक्ट कस्टको अर्थ के हुन्छ भने जुन खर्चलाई हामी कुनै पनि एक्टिभिटी लेभलको आधारमा छुट्याउन सक्दैनौं यति लाग्यो भनेर छुट्याउन सकिदैनौं वा त्यसको प्रति युनिट कस्टका कुराहरु पर युनिट कस्टका कुराहरु त्यसलाई निकाल्न सकिदैन भने त्यस्तो अवस्थामा त्यो ओभरहेड हुन्छ र ओभरहेडलाई हामी यसको एकाउन्टिङ गर्नको लागि तीनटा मेथडबाट हामी गर्न सक्छौं भनेर भनेको थियौं अस्ति चाहिँ मेथड्स फर एकाउन्टिङ फर ओभरहेड भनेर चाहिँ हामीले फर्स्टमा के गरेको थियौं भन्दाखेरि एलोकेसन भन्ने छ एलोकेसन अफ ओभरहेड दोस्रो apportionment of overhead हेर्नुस् है allocation of overhead apportionment of overhead र अर्को चाहिँ absorption of overhead यो तीनटा छ अब यसमा हामीले एलोकेसन अफ ओभरहेड को बारेमा पढ्दै छौं अब मैले अस्ति यसको बारेमा टपिकमा भन्दै गर्दाखेरि त्यहाँ टाइम सकिएको रहेछ ल एलोकेसन अफ ओभरहेड यो एलोकेसन अफ ओभरहेड भनेको के हो त भन्दाखेरि पहिला एउटा एक्जाम्पलबाट हेरौँ यसमा एक्जाम्पलबाट के हेरौँ भन्दाखेरि ल डिपार्टमेन्ट ए छ डिपार्टमेन्ट बी छ र के रहेछ एउटा क्यान्टिन डिपार्टमेन्ट रहेछ र तपाईलाई एउटा क्वेशन दियो यहाँनिर क्यान्टिन एक्सपेन्सेस भनेर ₹5000 दियो अब तपाईलाई तीनटा डिपार्टमेन्ट छ यहाँनिर दिएको छ क्यान्टिन एक्सपेन्स भनेर 5000 अब यो खर्चलाई हामीले केमा राख्नु पर्छ भने सोझै सिधै कहाँ राख्नु पर्छ भन्दाखेरि क्यान्टिन डिपार्टमेन्टमा राख्नु पर्यो किनकि क्यान्टिन डिपार्टमेन्टसँग सम्बन्धित खर्च नै क्यान्टिन एक्सपेन्सेस हो अब यो डिपार्टमेन्ट ए मा पनि परेन डिपार्टमेन्ट बी मा पनि परेन किन परेन किनकि क्यान्टिनमा हुने सम्पूर्ण खर्चहरु क्यान्टिन डिपार्टमेन्टकै हुन्छ भन्ने कुरा हामीलाई थाहा छ त्यो कसरी थाहा भयो त्यो थाहा हुनुको अर्थ के हो भने हामीले क्यान्टिनले गरेका सम्पूर्ण उपयोगबाट सिर्जना हुने खर्च नै क्यान्टिन एक्सपेन्सेस भन्ने थाहा छ हामीलाई अब आउँछ कुरा एलोकेसन हो यो कन्डिसनलाई हामी के भन्छौं भने एलोकेसन भन्छौं होल अमाउन्ट जुन छ यो होल अमाउन्टलाई सम्बन्धित डिपार्टमेन्टमा लगेर राख्ने जुन प्रोसेस छ जुन कार्य छ त्यो नै एलोकेसन भनेपछि एलोकेसन भनेको के रहेछ भन्दाखेरि यसको अर्थ एलोकेसनको अर्थ के रहेछ भने एलोकेसन is the process of allotting whole amount of overhead to related department or product के भन्छ भने allocation is the process of allotting whole amount of overhead to related department or product भनेको के रहेछ भने सम्बन्धित डिपार्टमेन्ट वा प्रोडक्टमा लागेका खर्चहरुलाई सम्बन्धित डिपार्टमेन्टमै लगेर राख्ने जुन कार्य छ त्यसलाई हामी एलोटमेन्ट अफ ओभरहेड भनेर भन्छौं त्यसलाई भन्छौं हामी एलोटमेन्ट अफ ओभरहेड फर एक्जाम्पल हामीसँग डिपार्टमेन्ट ए बी र क्यान्टिन डिपार्टमेन्ट छ भने if the canteen expenses is given in the question then the whole amount ₹5000 is related to canteen department त्यो चाहिँ केसँग सम्बन्धित हुन्छ भने क्यान्टिन डिपार्टमेन्टसँग सम्बन्धित हुन्छ भन्ने जान्नु पर्यो यही हो एलोकेसन अफ ओभरहेड अब आउँछ अपरसनमेन्ट अफ ओभरहेड आउँछ यसपछि आउँछ अब अर्को अपरसनमेन्ट अफ ओभरहेड
यो लेख्नु भएको छ कि म मेटाइदिउँ यसलाई? रोक्नु सर एकछिन। ल लेख्नुस् यसलाई। पर्सेन्ट अफ ओभरहेड। तपाईहरुले एउटा कन्फ्युजन हेर्नुस् है, एउटा कन्फ्युजन चाहिँ नहुनुस्। यहाँ पहिला पढेको कुरा के हो भने ओभरहेड एकाउन्टिङ भन्ने पढेको। ओभरहेड एकाउन्टिङ अन्तर्गत यसको मेथडहरु के छन् भन्दाखेरि एलोकेसन, एपर्सनमेन्ट र एब्जर्प्सन भन्ने यो मेथड्स हो। र यो मेथड्समा पनि अब हामीले यसको सुरुमा एउटा डेफिनेसनको कुरा, एउटा टपिकको कुरा पढ्यौं र अब दोस्रोमा हामी के पढ्छौं? एपर्सनमेन्ट भन्ने कुरा टपिक पढ्छौं। अब यसलाई चाहिँ हामी मेटाएर अर्कोमा हाल्छौं। अब हेर्नुस् 2 नम्बरमा एपर्सनमेन्ट अफ ओभरहेड। एपर्सनमेन्ट अफ ओभरहेड। अब एपर्सनमेन्ट अफ ओभरहेड भनेको के हो त भन्दाखेरि ल मान्नुस् यसलाई अघि जस्तै डिपार्टमेन्ट ए अनि डिपार्टमेन्ट बी र अर्को सर्भिस डिपार्टमेन्ट सी छ। हेर्नुस् है, डिपार्टमेन्ट ए छ, डिपार्टमेन्ट बी छ र अर्को सर्भिस डिपार्टमेन्ट भन्ने सी रहेछ। यसले सर्भिस मात्र प्रोभाइड गर्छ। यो चाहिँ प्रोडक्सन डिपार्टमेन्ट रहेछ। यसलाई यस्तो बुझौं, यो दुईटा भनेको प्रोडक्सन डिपार्टमेन्ट हो। यो प्रोडक्सन डिपार्टमेन्ट हो भने यो सी नम्बर भनेको सर्भिस डिपार्टमेन्ट मात्रै हो। अब तपाईहरुलाई लाग्न सक्छ यो सर्भिस डिपार्टमेन्ट र प्रोडक्सन डिपार्टमेन्ट भन्नाले कस्तो कुरा हो भन्ने कुरा। जस्तो प्रोडक्सन डिपार्टमेन्टले के गर्छ भने कुनै फिजिकल आउटपुट नै निकालेर दिन्छ हैन। जस्तो कि ए र बी छ, यो ए भनेको प्रोसेसिङ डिपार्टमेन्ट हो भने बी भनेको फिनिशिङ डिपार्टमेन्ट हो भने ए बाट पनि हाम्रो आउटपुट निक्लिन्छ, बी बाट पनि आउटपुट निक्लिन्छ। तर सर्भिस डिपार्टमेन्ट सी छ भने यो सर्भिस डिपार्टमेन्टले के गर्दैन भने आउटपुट निकाल्दैन। यसले मात्र के गर्छ भने यो ए र बी लाई कसरी सजिलो हुन्छ, के गर्दा सजिलो हुन्छ, कसरी इफिसिएन्सी बढ्छ कामको, कसरी दुईटाको बीचमा एउटा कोअर्डिनेसन कायम भइराख्छ, कम्युनिकेसन हुन्छ, यी कुराहरुलाई ध्यान दिएर यो सर्भिस डिपार्टमेन्टले काम गरिरहेको छ। फर एक्जाम्पलको लागि सर्भिस डिपार्टमेन्ट भन्ने कुरा के हुन सक्छ भन्दाखेरि यो सर्भिस डिपार्टमेन्टमा चाहिँ एउटा चाहिँ यो क्यान्टिन डिपार्टमेन्ट हुन सक्छ। यो सर्भिस डिपार्टमेन्टलाई के हुन सक्छ भन्दा क्यान्टिन डिपार्टमेन्ट। क्यान्टिनले के गर्छ भने उत्पादनमा सहयोग त गर्दैन, उले उत्पादन गर्नमा आफै फिजिकल प्रोडक्टहरु उत्पादन गर्ने काम ए र बी ले जस्तो गर्दैन। उले क्यान्टिनले के गर्छ भने कर्मचारीहरुलाई मिठो मिठो खानेकुरा दिने हैन, स्वच्छ खानेकुरा दिने र उनीहरुलाई चाहिँ के गर्दाखेरि काम प्रति मोटिभेट गर्ने काम गरिरहेको हुन्छ। हो यो सर्भिस डिपार्टमेन्टको काम हो। अब यहाँ के कुरा बुझ्नु पर्यो भने ए र बी र सी छ तर खर्च त लागिरहेको हुन्छ है। अब एउटा दियो हामीलाई के दियो भन्दाखेरि रेन्ट एक्सपेन्सेस भनेर दियो। रेन्ट एक्सपेन्सेस रुपीस 10,000 दियो। अब हेर्नुस् है, रेन्ट एक्सपेन्स दियो 10,000। अब ए बी र सी मा 10,000 रेन्ट लागेको भन्ने बुझ्नु पर्यो। ए बी र सी मा 10,000 रेन्ट लागेको भन्ने कुरा बुझ्नु पर्यो। किनकि यो त एउटै कम्पनी हो। एउटै कम्पनीमा तीनटा डिपार्टमेन्ट छ। एउटै कम्पनी भित्र तीनटा डिपार्टमेन्ट रहेको छ यहाँ ए बी र सी। अब यहाँ बुझ्नु पर्ने कुरा चाहिँ यो 10,000 लाई कसरी यो ए बी र सी मा विभाजन गर्ने भन्ने कुरा। र हामीले यसो बुझ्दाखेरि के कुरा बुझ्नु पर्यो भने रेन्ट भन्ने कुरा त एरियासँग वा कोठा रुमसँग सम्बन्धित हुन्छ। एरिया भन्ने वा रुमसँग सम्बन्धित कुरा रहेको हुन्छ रेन्ट भन्ने कुरा। यदि ए को रुमको एरिया भनेको यसको एरिया कति रहेछ भन्दाखेरि यसको एरिया रहेछ 500 स्क्वायर फुट रहेछ। यसको चाहिँ 500 स्क्वायर फुट रहेछ। अनि यसको एरिया रहेछ फेरि 300 स्क्वायर फुट र यसको एरिया रहेछ 200 स्क्वायर स्क्वायर। अब हामीले के कुरा बुझ्नु पर्यो भने एपर्सनमेन्ट भनेको के रहेछ भन्दाखेरि यो ए चाहिँ हामीले यसमा एरियाको आधारमा यो खर्चलाई विभाजन गर्नुपर्ने हुन्छ एरियाको आधारमा। अब एरियाको आधारमा बाँड्दाखेरि यसको रेशियो कति आउने भयो त भन्दाखेरि यसको रेशियो आउने भयो 5:300:200।
अनि यसको 0 0 काट्दिनुस् बाँकी रहेको त 5 3 2 यसको सम गर्नुस् 5 + 3 + 2 = 10 अब के गर्नुस् भन्दाखेरि 5 डिवाइड यसको कति हो त भन्दाखेरि यसको 5 हो 5/10 होल अमाउन्ट 10 इन्टु कति त 10,000 यो आउँछ कति भन्दाखेरि यो आयो हाम्रो लागि 5,000 भनेको ए मा कति रुपैयाँ खर्च बाँड्नु पर्यो भन्दाखेरि 5,000 रुपैयाँ बाँड्नु पर्यो किनकि यसले धेरै एरिया ओगटेको छ धेरै एरिया गर्नुको अर्थ यसले सुविधाको उपयोग पनि धेरै गरेको छ सुविधाको उपयोग धेरै गर्नुको अर्थ खर्च पनि यसले धेरै गर्नुपर्छ अर्को छ फेरि 3/10 3/10 भनेको किन भन्दाखेरि सी भनेको कति हो त यो ए हो यो बी हो र यो सी हो भनेपछि बी को कति हो त 3 हो 3/10 गर्नु पर्यो इन्टु के गर्नु पर्यो त 10,000 अब आउँछ कति त यो 3,000 आयो अब अर्को चाहिँ फेरि 2/10 इन्टु कति त 10,000 यो आउँछ 2,000 यसरी अब हामीले सी मा कति विभाजन गरे खर्च सी मा 2,000 बी मा 3,000 र ए मा कति गर्यो त 5,000 अब यसो हेर्ने हो भने चाहिँ यहाँ एप्रोक्सिमेट भनेको के रहेछ भन्दाखेरि यो खर्चलाई के गरियो भन्दाखेरि कुनै एउटा बेस लिएर कुनै एउटा आधार लिएर कस्तो आधार भन्दाखेरि एउटा इक्विटेबल आधार जस्तो कि रेन्टको खर्च केमा हुन्छ डिपेन्ड गर्छ रेन्टको खर्च भनेको एरियामा डिपेन्ड गर्छ भने एरियामा डिपेन्ड गर्छ भने खर्चलाई कुनै निश्चित आधार लिएर बाँड्ने जुन कार्य छ त्यो कार्यलाई हामी के भन्छौँ एप्रोक्सिमेट भनेर भन्छौँ भनेपछि apportionment is the process in which given overhead are distributed by taking apportionment is the process in which given overhead are distributed by taking equitable basis to different department or product. If apportionment is the process in which given overhead are distributed by taking equitable basis to different department or product. यो नै हाम्रो के हो भन्दाखेरि apportionment भनेको हामीले एप्रोक्सिमेन्टको रूपमा के कुरा बुझ्यौं भने हामीसँग भएको विभिन्न डिपार्टमेन्टमा खर्चलाई जुन यो खर्च छ रेन्टलाई के गर्यो त भन्दाखेरि कुनै एउटा स्पेशल अब स्पेसिफिक एउटा आधार लियो जुन इक्विटेबल बेसिस लियो र त्यसलाई चाहिँ के गर्यो त लिएर विभिन्न चाहिँ खर्चहरूलाई विभाजन गर्यो यो नै के हो त एप्रोक्सिमेन्ट अफ ओभरहेड ल यसलाई पनि लेख्नुस् यो लेख्नु भयो ल अब यो एप्रोक्सिमेन्ट अफ ओभरहेड भइसकेपछि अब यो भित्र पनि हामीसँग दुई खालको तरिका छ है एप्रोक्सिमेन्ट ओभरहेड भित्र पनि
हाम्रो दुई तरिकाले यसमा हिसाब गर्नु पर्यो। त देख्नु भयो नि एउटा चाहिँ के भयो, एउटा प्रोडक्सन डिपार्टमेन्ट भयो, सम्झिनुस् है, एउटा प्रोडक्सन डिपार्टमेन्ट छ, एउटा के छ त सर्भिस डिपार्टमेन्ट छ। अब हामीले यसमा एउटा हुन्छ प्राइमेरी डिस्ट्रिब्युसन, अर्को हुन्छ सेकेन्डरी डिस्ट्रिब्युसन। ल हेर्नुस् है त, यसै भित्र कुरा हो यो, अपर्सनमेन्ट भित्रैको कुरा हो यो। यसभित्र पनि टाइप्सलाई यसभित्र राख्छौँ। एउटा के रहेछ भन्दाखेरि प्राइमेरी डिस्ट्रिब्युसन, एउटा चाहिँ के त सेकेन्डरी डिस्ट्रिब्युसन। प्राइमेरी डिस्ट्रिब्युसन र सेकेन्डरी डिस्ट्रिब्युसन। र यो प्राइमेरी डिस्ट्रिब्युसन भनेको के हो त भन्दाखेरि हेर्नुहोस् टाइम फेरि हिजो मैले पढाएको पढाइ गरेछु, एकछिन हेर्दै हेर्नुपर्छ टाइम चाहिँ। टाइम कति मिनट छ? मिनट गयो भनेपछि 21 होला सर। हजुर बाँकी छैन हामीसँग टाइम? ल अब यो प्राइमेरी डिस्ट्रिब्युसन र सेकेन्डरी डिस्ट्रिब्युसन भन्ने छ। यो प्राइमेरी डिस्ट्रिब्युसन भनेको के हो त भन्दाखेरि जुन मैले अघिको एउटा इक्जाम्पलमा ए बी र सी लेखेँ, जसमा ए र बी भनेको प्रोडक्सन डिपार्टमेन्ट र सी भनेको सर्भिस डिपार्टमेन्ट थियो। अब यहाँ हामीले के कुरा बुझ्नु पर्यो भने यो प्राइमेरी डिस्ट्रिब्युसनको अर्थ के हो भने प्राइमेरी डिस्ट्रिब्युसनको अर्थ के हुन्छ भने अघि ए बी र सी मा जुन खर्चलाई बाँडफाँड गरियो सुरुमा, त्यो नै के हो त भन्दाखेरि प्राइमेरी डिस्ट्रिब्युसन हो। प्राइमेरी डिस्ट्रिब्युसन process of apportioning the overhead into it is the process of apportioning the overhead into production department and service डिपार्टमेन्ट। यसरी बुझ्नु पर्यो है। यो प्राइमेरी डिस्ट्रिब्युसनको के हो भन्दाखेरि हामीले जुन यो डिस्ट्रिब्युसन के अरे हाम्रो डिपार्टमेन्ट छ ए बी र सी मा पनि प्रोडक्सन डिपार्टमेन्ट र सर्भिस डिपार्टमेन्ट जुन मैले लेखेको थिएँ अघि, त्यो सबैमा विभाजन गर्ने, खर्चलाई विभाजन गर्ने कारणलाई हामी के भन्छौँ भने प्राइमेरी डिस्ट्रिब्युसन भनेर भन्छौँ। सम्झिनुहोस् है, प्राइमेरी डिस्ट्रिब्युसन भनेको चाहिँ। र यसमा चाहिँ हामीले अब केही कुराहरू यहाँ ख्याल गर्नुपर्ने हुन्छ। एकदम इम्पोर्टेन्ट टपिक छ यहाँनिर। यो ख्याल गर्नुपर्ने कुरा के हो, जस्तो अघि मैले त्यहाँ लेखेको थिएँ नि, रेन्ट भन्ने कुरालाई के को आधारमा विभाजन गरियो भन्दाखेरि रेन्टलाई हामीले के को आधारमा विभाजन गरियो त एरिया हो। त्यही कुरालाई अब हामी चाहिँ लेख्छौँ। यो टपिकलाई लेख्नु होला है त। अब मैले लेखाउँदैछु यहाँ, यो प्राइमेरी डिस्ट्रिब्युसन भित्र म लेखाउँदैछु, यहाँ ठाउँ पुगेन, त्यसले म यसलाई मेटाएर फेरि लेख्छु। सम्झिनुहोस् है, अपर्सनमेन्ट अफ ओभरहेड भित्र टाइप्स छ। यहाँ टाइप्समा प्राइमेरी डिस्ट्रिब्युसन र सेकेन्डरी डिस्ट्रिब्युसन छ। प्राइमेरी डिस्ट्रिब्युसन भनेको ओभरहेडलाई प्रोडक्सन डिपार्टमेन्ट र सर्भिस डिपार्टमेन्टमा लगेर विभाजन गर्ने कार्यलाई हामी प्राइमेरी डिस्ट्रिब्युसन भन्छौँ। र प्राइमेरी डिस्ट्रिब्युसन गर्नको लागि बेस चाहिन्छ। त्यो बेस कसरी निकाल्ने भन्ने कुरा चाहिँ म यहाँ लेखाउँदैछु। यो लेख्नुभयो टाइप्स। सर टाइप्स के को 3 को कि 2 को? यो 2 को अपर्सनमेन्ट अफ ओभरहेड भित्र हो कि यो।
ल यो प्राइमेरी डिस्ट्रिब्युसन म देखाउँदैछु है। लेख्नुहोस् है यहाँनिर ओभरहेड र यसको बेसिस। जस्तो अहिले भर्खर मैले लेखाएको अनुसार सुरुमा रेन्ट के आधारमा हुन्छ, एरियाको आधारमा हुन्छ। रेन्टलाई हामीले के आधारमा बाँड्ने त भन्दाखेरि एरियाको आधारमा बाँड्ने 2। जस्तो तपाईलाई के दिन सक्छ, लाइटिङ एक्सपेन्सेस हुन सक्छ। लाइटिङ एक्सपेन्स के आधारमा बाँड्ने त नम्बर अफ लाइट पोइन्ट, नम्बर अफ लाइट पोइन्ट। अथवा म यहाँ स्ल्यास दिन्छु। यो स्ल्यास दिनुको अर्थ के हो भने हामीलाई यदि तपाईले लाइटिङ एक्सपेन्स दियो र नम्बर अफ लाइट पोइन्ट दिएन भने तपाईले अर्को विकल्प केमा जानु पर्यो भने एरियाको आधारमा जानु पर्यो। एरिया 3 वेलफेयर वा एमिनिटिज है, और एमिनिटिज जस्तो कर्मचारीलाई दिने सुविधाहरू, नम्बर अफ इम्प्लोइज। 4 डिप्रिसिएसन के आधारमा, एसेट्स भ्यालु को आधारमा। 5 इन्स्योरेन्स के आधारमा, इन्स्योरेन्स पनि के आधारमा त एसेट्स भ्यालु को आधारमा। 6 पावर एक्सपेन्सेस के आधारमा त हर्स पावर को आधारमा। हर्स पावर एचपी लेख्नलाई हर्स पावर एचपी। यदि हर्स पावर दिएन भने मेसिन आवर को आधारमा एमएस लेख्छौं। यदि दुईटै दियो भने फेरि हर्स पावर इन्टु मेसिन आवर यहाँ लेखिदिएको छ है। यो स्ल्यास दिनुको अर्थ के हो भने हर्स पावर दिएन भने मेसिन आवर र मेसिन आवर र हर्स पावर दुवै दियो भने के हुन्छ त हर्स पावर र मेसिन आवरलाई इन्टु गरेर लेख। सर हजुर यो वेलफेयर एक्सपेन्स पछि के लेख्नु भएको नि और पछि एमिनिटिज भनेको सुविधाहरू, कर्मचारी दिने सुविधाहरू भनेको। अब तपाईलाई के दिन सक्छ इन्डाइरेक्ट मेटेरियल। इन्डाइरेक्ट मेटेरियल के आधारमा डाइरेक्ट मेटेरियल को आधारमा। 8 स्टोर ओभरहेड। स्टोर ओभरहेड भनेको के कुरा बुझ्नु पर्यो, स्टोरमा भएको खर्च केमा हुन्छ त डाइरेक्ट मेटेरियल को आधारमा। स्टोर ओभरहेड डाइरेक्ट मेटेरियल को आधारमा। 9 जनरल ओभरहेड। जनरल ओभरहेड को आधारमा डाइरेक्ट वेजेस को आधारमा। यी यस्ता कुराहरु चाहिँ हामीले जान्नुपर्ने हुन्छ। रेन्ट एरिया को आधारमा, लाइटिङ एक्सपेन्सेस नम्बर अफ लाइट पोइन्ट को आधारमा, वेलफेयर एक्सपेन्सेस नम्बर अफ इम्प्लोइज को आधारमा, डिप्रिसिएसन एसेट्स भ्यालु को आधारमा, इन्स्योरेन्स एसेट्स भ्यालु को आधारमा, पावर एक्सपेन्सेस हर्स पावर को आधारमा वा मेसिनर को आधारमा वा दुईटै दियो भने हर्स पावर र मेसिन आवर लाइन गर्नुपर्ने। इन्डाइरेक्ट मेटेरियल डाइरेक्ट मेटेरियल को आधारमा, स्टोर ओभरहेड डाइरेक्ट मेटेरियल को आधारमा, जनरल ओभरहेड डाइरेक्ट वेजेस को आधारमा है यस्ता कुराहरु हुन सक्छन्। अब रिपेयर एन्ड मेन्टेनेन्स हुन सक्छ। रिपेयर एन्ड मेन्टेनेन्स के को आधारमा
रिपेयर एन्ड मेन्टेनेन्स अफ मेसिन के को आधारमा रिपेयर के अरे हाम्रो के अरे मेसिन आवरको आधारमा हैन त्यसरी दिएको हुन्छ र यति चाहिँ जान्नुस् यो कुरा जान्नुपर्छ हामीले यो टपिक कहाँ पढिरहेको छौँ यो टपिक कुनमा हो अपर्सनमेन्ट अफ ओभरहेड भित्र हो दोस्रो भित्र हो नि है सम्झिनुहुन्छ नि अपर्सनमेन्ट अफ ओभरहेड भित्र अपर्सन गर्ने आधार हो के बाँडफाँड गर्ने आधार रेन्टलाई के को आधारमा बाँड्ने एरियाको आधारमा अब सेकेन्डरी डिस्ट्रिब्युसन दिन्छ सम्झिनुहोस् है अपर्सनमेन्ट अफ ओभरहेड भित्र प्राइमेरी डिस्ट्रिब्युसन र सेकेन्डरी डिस्ट्रिब्युसन दुईटा थियो अब हामी केमा जाँदैछौँ भन्दाखेरि सेकेन्डरी डिस्ट्रिब्युसन ल यो चाहिँ हामीले जान्नुपर्ने कुरा यो हामीले हिसाब गर्दाखेरि चाहिँ यो टपिकलाई हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ अब हामी जान्छौँ केमा भन्दाखेरि सेकेन्डरी डिस्ट्रिब्युसन लाई मेटाइदिएँ मैले ल अब के त भन्दाखेरि सेकेन्डरी डिस्ट्रिब्युसन यो सेकेन्डमा हैन अब अस्ति अघि भर्खर पढेको थियो फेरि भनिदिन्छु म एपर्सनमेन्ट अफ ओभरहेड भित्र दुईटा प्राइमेरी डिस्ट्रिब्युसन र सेकेन्डरी डिस्ट्रिब्युसन प्राइमेरी डिस्ट्रिब्युसन के थियो भन्दाखेरि प्रोडक्सन डिपार्टमेन्ट र सर्भिस डिपार्टमेन्ट दुवैमा के भयो त भन्दाखेरि खर्चहरूलाई विभाजन गरियो यस्तो भन्न खोजेको के जस्तो अघि तपाईले हेर्नुहुन्छ भने ए बी र सी भन्ने डिपार्टमेन्ट थियो र ए र बी भनेको यो दुईटा भनेको के थियो प्रोडक्सन यो भनेको के थियो सर्भिस अब यहाँ कति थियो भन्दाखेरि यहाँ 5000 थियो यहाँ 3000 थियो यहाँ कति थियो 2000 थियो अब यो कुन खर्चलाई विभाजन गरेको थियो यो कुन खर्चलाई विभाजन गरेको रेन्ट खर्चलाई यसलाई कुन डिस्ट्रिब्युसन भन्छ यसलाई प्राइमेरी डिस्ट्रिब्युसन भन्छ यसलाई किन प्राइमेरी डिस्ट्रिब्युसन भन्यो किनकि प्रोडक्सन र सर्भिस डिपार्टमेन्टमा रेन्टलाई खर्चको आधारमा विभाजन गरिएको छ अब कुरा आउँछ सेकेन्डरी डिस्ट्रिब्युसन भनेको के हो त भन्दाखेरि यो 2000 लाई सर्भिस डिपार्टमेन्टको खर्चलाई प्रोडक्सन डिपार्टमेन्टमा विभाजन गर्ने कार्य अब हेर्नुस् त यदि यस्तो भन्यो यो 2000 लाई 50% र 50% को आधारमा विभाजन गर्ने भनेर भन्यो सी को खर्चलाई प्रोडक्सन डिपार्टमेन्टमा 50% र 50% को आधारमा विभाजन गर्नुको अर्थ कति भयो यहाँ भयो 1000 यहाँ भयो 1000 यहाँ कति भयो त अब यहाँ 0 भयो हो यसलाई भन्छौँ हामी सेकेन्डरी डिस्ट्रिब्युसन हो के रहेछ भन्दाखेरि सर्भिस डिपार्टमेन्टको खर्चलाई प्रोडक्सन डिपार्टमेन्टमा के गर्ने त विभाजन गर्ने कार्य सर हजुर त्यो 2000 मा 0 कसरी भयो त नि फेरि किनकि यो 2000 लाई 50% र 50% मा बाँडेपछि 1000 र 1000 यो 2000 लाई यहाँ लिएर आइदिएपछि यहाँ कति बाँकी रह्यो बुझे सर बुझ्नुभयो बुझे डिस्ट्रिब्युसन अफ कुन डिपार्टमेन्ट खर्च हो डिस्ट्रिब्युसन अफ सर्भिस डिपार्टमेन्ट टु प्रोडक्सन डिपार्टमेन्ट के रहेछ भन्दाखेरि सेकेन्डरी डिस्ट्रिब्युसन इज द प्रोसेस अफ डिस्ट्रिब्युटिङ द सर्भिस डिपार्टमेन्ट टु प्रोडक्सन डिपार्टमेन्ट यसरी बुझ्नु पर्यो है मैले यहाँ सर्टमा लेखिदिएँ डिस्ट्रिब्युसन अफ सर्भिस डिपार्टमेन्ट टु प्रोडक्सन डिपार्टमेन्ट यो नै सेकेन्डरी डिस्ट्रिब्युसन हो अब सेकेन्डरी डिस्ट्रिब्युसन भित्र पनि हाम्रो के छ त भन्दाखेरि यसको मेथडहरु छ एक्सक्यूज मी सर भन्नुस्
सर त्यो 50% नै हामीले डिस्ट्रिब्युट गर्ने हो सर्भिस डिपार्टमेन्टको जुनमा पनि कि हो कुनै हैन लिमिटेड भ्याल्यु यो एउटा छ? इक्जाम्पल हो यो एउटा इक्जाम्पल हो एक्जाम्पल मैले मात्रै हो। 50% राखेँ अब 40% र 60% दिन सक्छ वा अरु कुनै भ्याल्यु दिएको बेसको हुन्छ दिएको हामीलाई हुन्छ एपोइन्ट गरेको हुन्छ। ए ल हुन्छ। त्यो दिएको क्वेशन दिएको आधारमा गर्ने हस्। ल भनेपछि डिस्ट्रिब्युसन अफ सर्भिस डिपार्टमेन्ट टु प्रोडक्सन डिपार्टमेन्ट इज नोन एज सेकेन्डरी डिस्ट्रिब्युसन। अब यहाँ भित्र पनि फेरि मेथड छ है यो भित्र मेथड छ यसको मेथड है यो हो। अब अघि भर्खर सोध्नु भएको एकजना सोध्नु भएको थियो त्यो सोधेको आधारमा के हो भने सर यो 50% र 50% नै 100% पहिला जस्तै सबै क्वेसनमा यही 50% राख्ने हो होइन यहाँ मेथड दिएको हुन्छ। यो मेथडमा के छ सुरुमा डाइरेक्ट मेथड छ डाइरेक्ट मेथड अर्को छ स्टेप डाउन मेथड र अर्को छ सिमल्टेनियस अथवा चाहिँ त्यसलाई भन्छ रेसिप्रोकल मेथड। यो रेसिप्रोकल मेथड भित्र पनि तीनटा मेथड छ सिमल्टेनियस इक्वेसन मेथड repeated method or trial and error method। अब हेर्नुहोस् है यही हो। अब तपाईहरुलाई अहिलेसम्म पढेको मध्येमा सबभन्दा इम्पोर्टेन्ट भनेको यो इम्पोर्टेन्ट। रेसिप्रोकल मेथड भित्र सिमल्टेनियस इक्वेसन मेथड रिपिटेड मेथड र अर्को ट्रायल एन्ड एरर मेथड छ। यो एक्जाममा सोध्छ धेरै जसो। तपाईले बुझ्नुभयो सेकेन्डरी डिस्ट्रिब्युसन भनेको डिस्ट्रिब्युसन अफ सर्भिस डिपार्टमेन्ट टु प्रोडक्सन डिपार्टमेन्ट हो र यसमा मेथड रहेछ तीनटा मेथड छ डाइरेक्ट स्टेप डाउन र रेसिप्रोकल। रेसिप्रोकल भित्र तीनटा छ सिमल्टेनियस रिपिटेड र ट्रायल एन्ड एरर मेथड। यो इम्पोर्टेन्ट मेथड है। अब अघि एकजना सोध्नु भएको थियो जुन 50% सबै ठाउँमा चाहिँ एउटै राख्ने हो कि वा फरक हुन्छ कि हो। अब त्यो हाम्रो मेथडले डिटरमाइन गर्छ। क्वेसनले के भनेको छ सिमल्टेनियस इक्वेसन मेथडबाट गर भनेर भन्यो भने अब हामी यो इक्वेसन मेथड गर्नु पर्यो हैन। अब रिपिटेड मेथडबाट गर भन्यो भने यो गर्नु पर्यो ट्रायल एन्ड एरर मेथडबाट गर भन्यो भने यो गर्नु पर्यो। क्वेसनले जे भनेको छ त्यही अनुसार गर्ने। अब यो कुरा आउँछ 50% दिनु पर्थ्यो के भने यसलाई भन्छौँ हामी डाइरेक्ट मेथड भनेर भन्छौँ। डाइरेक्ट मेथड हो। डाइरेक्ट मेथड किन भयो भन्दाखेरि क्वेसनले डाइरेक्ट के भन्थ्यो 50% को आधारमा विभाजन गर्नु भन्थ्यो। अहिले यस्तो हुन सक्थ्यो 50% नभनेर 20 र 80% हुन सक्थ्यो 20% र 80% यो पनि हुन सक्थ्यो। अब यो नभने के भन्न सक्थ्यो भन्दाखेरि यसलाई एरबीमा के गर भन्दाखेरि 2:3 को आधारमा विभाजन गर्ने क्वेसनले भनिदिन सक्छ 2:3 को आधारमा विभाजन गर्ने यो पनि हुन सक्छ। त्यसलाई भन्छ हामी डाइरेक्ट मेथड। जस हामीसँग के रहेछ भन्दाखेरि सेकेन्डरी डिस्ट्रिब्युसनलाई विभाजन गर्नको लागि वा यस अन्तर्गत हामीसँग यो तीनटा मेथड छ। तीनटा मेथडमा क्वेसनले जुनसुकै मेथड पनि भन्न सक्छ। यसलाई भन्छौँ हामी के भन्दाखेरि यो एपर्सनमेन्ट अफ ओभरहेड भयो। यसको चाहिँ न्यूमेरिकल क्वेसन हामी पछि गर्दै जान्छौँ। अब अर्को छ फेरि हाम्रो एपर्सनमेन्ट अफ ओभरहेड के अरे एब्जर्प्सन अफ ओभरहेड। अब आउँछ एब्जर्प्सन अफ ओभरहेड। मलाई लाग्छ आजको टाइम चाहिँ सकिसक्यो होला। अब टाइम सकिएको हुनाले चाहिँ अब फेरि मैले अलिकति स्टार्ट गर्दाखेरि हिजोको जस्तै हुन्छ फेरि। ल आजलाई यति गरौँ। थ्याङ्क यू रोडी।
Thank you, sir. Thank you. Thank you, sir.